सेना हिँडेर बस्नुभएका उहाँपछि दर्शकवृन्दलाई हामी आज घुम भन्ज्याङ सार्वजनिक भवनबाट तपाईँलाई एउटा यो दैलोमा सरकारको आज यो चौथो चरणको शिविर चौथो या अन्तिम चरणको शिविर आज सम्पन्न गरिरहेका छन्। यस शिविर आज घुममा सुके खण्ड विकास जोरुङ खण्ड विकास र घुम ग्राम पञ्चायतको संयुक्त आयोजनामा यो चौथो चरण गरिएको थियो गरिरहेका छौँ र 7 तारिक पहिलो चरण गरेको थियो डिसेम्बर 7 तारिकदेखि सुरु भएर आज यो 19 तारिकको दिन आज यो अन्तिम चरणको सुरु भइरहेको छ। तेस्रो र दोस्रो चरणमा ज जसले फर्म भरेको थियो त्यो फर्महरू आज बुझाउने काम गरिरहेका छन्। यहाँ आज यी स्वास्थ्य साथीको फोटो खिच्ने काम पनि भइरहेको छन् र यस विषयमा आज यहाँका सम्बन्धित विभागका हाम्रा होम ग्राम पञ्चायतका सचिव हिमाल शेर्पाज्यूलाई यस विषयमा चौथो चरणसम्म आज मान्छेले यहाँ कति कतिको फर्महरू भरिसक्यो अब आज यो जुन चाहिँ यो स्वास्थ्य साथीको कार्डहरू ज जसले लिएको थियो उनीहरूले फोटो खिचेको विषयमा उहाँले केही जानकारी गराइदिनुहोस् भन्ने यहाँ च्यानलमा केही जानकारी गराइदिनुहोस् भन्ने यहाँबाट म निवेदन गरिरहेको छु। नमस्कार, म हिमाल शेर्पा सचिव घुम खासमोल ग्राम पञ्चायत र आज हाम्रो द्वारे सरकार हाम्रो राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीद्वारा एउटा नयाँ उयो गर्नुभएको थियो नयाँ पहल यो चाहिँ दैलोमा सरकार द्वारे सरकार मिन्स दैलोमा सरकार र दैलोमा सरकारबाट चाहिँ तपाईँहरूको यहाँ हाम्रो ग्रामवासीहरूले सबैले यो सरकारबाट पाउने सहुलियतहरूको फाइदा उठाओस् भनेर यो दैलोमा सरकारको कार्यक्रम उहाँले सुरु गर्नुभएको थियो। यसमा विशेष सबसे विशेष महत्त्व चाहिँ केलाई देख्थ्यो भन्दा स्वास्थ्य साथीमा जति पनि पहिलो दोस्रो र तेस्रो क्याम्पमा स्वास्थ्य साथीको फर्म भर्नेहरूले उहाँहरूलाई आज नक्सा पनि खिचिनु साथै उहाँहरूलाई आज हामीले कार्ड पनि वितरण गरिदिइरहेको छौँ र अब तपाईँहरूलाई यो म के भन्नु चाहिँ जसको अझै चिट आएको छैन उहाँहरू हताश भएर नबस्नुहोस्, उहाँहरूको पनि आउनेछ, उहाँहरूको पनि हामीले चिट आएपछि उहाँहरूको पनि पञ्चायत अफिसमा न त कुनै एउटा भेन्यु बनाएर उहाँहरूको पनि नक्सा खिचेर उहाँहरूलाई पनि हामी कार्ड वितरण गर्नेछौँ र अब यस क्याम्पदेखि उपरान्त तपाईँहरूलाई केही यो ग्राम पञ्चायतको सहुलियतबारे जान्न चाहनुहुन्छ र केही विषयमा तपाईँहरू अलिकति अन्यलमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले हाम्रो घुम खसमान ग्राम पञ्चायत कार्यालयमा सोझै सम्पर्क राख्नु भन्ने म नम्र निवेदन गर्दछु। धन्यवाद, उहाँलाई धेरै धेरै धन्यवाद। आज जुन चाहिँ यो चौथो चरणको कार्यक्रम भएको थियो र यहाँ सुनिनु आउँदैछ कि दोस्रो चरणमा जसले स्वास्थ्य साथीको फर्म भरेको थियो उनीहरूको नाम प्रायः आएको छैन र थर्डमा जसले भर्यो उनीहरूको मात्रै आज कार्ड भर्ने जुन चाहिँ यो कार्डको फोटो खिच्ने काम भइरहेछ। उहाँलाई म एउटा प्रश्न गर्न चाहन्छु कि दोस्रो चरणमा जसले स्वास्थ्य साथीको फर्म भरेको थियो उनीहरूको चाहिँ यदि फोटो खिच्नु पऱ्यो भने चाहिँ फोटो चाहिँ अब कहाँ खिच्नेछ? अब उहाँहरूको चाहिँ हामीले यो उहाँहरूको के छ उहाँहरूको एउटा युआरएन नम्बर भन्छौँ चिट आउँछ, चिट आएको बादमा हामी उहाँहरूलाई उहाँको त्यो फोन नम्बर पहिला जुन फोन नम्बर दिनुभएको छ उहाँ उही फोन नम्बरमा हामी फोन गर्नेछौँ र उहाँहरूलाई हामी कुन चाहिँ जग्गामा भेन्यु हामी बताइ डेट र भेन्यु हामी उहाँहरूलाई इन्फर्मेसन दिनेछौँ।